ओके साथीहरू, फेरि पनि आइसकेको छु म तपाईँहरू समक्ष 20,000 बजेटमा पाइने पाँच उत्कृष्ट फोनहरूको भिडियो ल्याएर है त। अहिले त मार्केटमा धेरै फोनहरू पाउँछ है 20,000 प्राइस ब्राकेटमा पनि, र तपाईँ पनि कन्फ्युजन भएको छ एउटा राम्रो फोन सिलेक्ट गर्नु छ तपाईँलाई भनेदेखि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। म तपाईँको कन्फ्युजनलाई केही हदसम्म क्लियर पार्ने कोसिस गर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिचेर अल पनि थिच्न नभुल्नु होला, ताकि मेरो च्यानलमा अपलोड भएको भिडियो तपाईँले कति पनि मिस नगर्नुहोस्। ओके साथी, हाम्रो बेसिक क्राइटेरियाको कुराहरू चाहिँ कमसेकम 6.5 इन्चसम्मको डिस्प्ले हुनु पऱ्यो, 48 मेगापिक्सलको क्यामेरा सेटअप हुनु पऱ्यो, कमसेकम 5000 mAh को त ब्याट्री हुनै पऱ्यो है, अनि फास्ट चार्ज भयो त झनै राम्रो। अनि मेन क्राइटेरिया चाहिँ हाम्रो पर्फर्मेन्स हुने गर्छ। हामीले क्याटेगोरी गरेको छ 5, 4, 3, 2, 1 भनेर, हामीले क्याटेगोरी चाहिँ पर्फर्मेन्सलाई ध्यानमा राखेर गरेको छ एकदमै धेरै। ओके साथीहरू, हाम्रो लिस्टको नम्बर 5 छ मोटोलाको G9 प्ले। यसमा तपाईँले पाउनुहुन्छ 6.5 इन्चको ठुलो एचडी प्लस डिस्प्ले, अन्त त्यसरी 48 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप, अन्त प्रोसेसरको कुरा चाहिँ यसमा तपाईँले स्न्यापड्रेगन 662 प्रोसेसरको कुरा हुन्छ। यो चाहिँ वान अफ द बेस्ट प्रोसेसर हो 20,000 भन्दा तलको बजेटमा है। अनि त्यसै गरी यसमा पाउनुहुन्छ तपाईँले 5000 mAh को ब्याट्री, अनि त्यसपछि 20W को चार्जर पनि। यदि तपाईँले 20,000 को बजेटमा एकदम राम्रो स्टक एन्ड्रोइड एक्सपिरियन्स आएको छ, कुनै ब्लुटुथ छैन है, कुनै एड आउँदैन, त्यस्तो एक्सपिरियन्स चाहिएको छ भनेदेखि यो तपाईँको लागि एकदमै बेस्ट डिल हुनसक्छ। लिस्टको 4 नम्बरमा परेको छ स्यामसङ M2 प्ले। यसमा तपाईँले पाउनुहुन्छ 6.5 इन्चको एचडी प्लस डिस्प्ले, त्यसै गरी 90Hz को रिफ्रेस रेट पनि, 48 मेगापिक्सल क्वाड क्यामेरा सेटअप, प्रोसेसर कुरा चाहिँ यसमा तपाईँले एक्जिनसको 850 प्रोसेसर पाउनुहुन्छ। प्रोसेसर चाहिँ 8nm प्रोसेसर हो, पावर इफिसियन्ट प्रोसेसर हो। यदि तपाईँ गेमिङ गर्नुहुन्छ भने त्यति राम्रो गेमिङ एक्सपिरियन्स राम्रो नपाए पनि तपाईँले ओभरअलमा ठिकठाकै प्रोसेसर पाउनु भएको छ। अनि त्यसै गरी यसमा तपाईँले 6000 mAh ब्याट्री अनि 15W को फास्ट चार्जर पनि दिएको छ। अनि यो फोनमा चाहिँ तपाईँले 1UI को सपोर्टमा आउनुहुन्छ है, एकदमै क्लिन UI, 20,000 को बजेटमा स्यामसङको ब्रान्ड भ्यालु पाउनु भएको छ, क्लिन UI पाउनु भएको छ, कुनै ब्लुटुथ छैन, कुनै एयर छैन है, राम्रै UI पाउनु भएको छ। सेक्युरिटीको मामिलामा पनि स्यामसङ जस्तो ब्रान्डबाट फोन पाउनु भएको छ है। यदि तपाईँले 20,000 को रेन्जमा स्यामसङकै फोन चलाउन मन छ भने यो तपाईँको लागि बेस्ट डिल हुनसक्छ। त्यसै गरी लिस्टको नम्बर 3 रहेको छ Redmi 9 Power अथवा Redmi 90, एउटै फोन हो जुनले पनि हुन्छ। यसमा तपाईँले पाउनुहुन्छ 6.5 इन्चको फुल एचडी प्लस डिस्प्ले, 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप, प्रोसेसरको कुरा चाहिँ यसमा तपाईँले स्न्यापड्रेगन 662 प्रोसेसर पाउनुहुन्छ। यो चाहिँ स्न्यापड्रेगनको बेस्ट प्रोसेसर हो 20,000 भन्दा तलको प्राइस ब्रेकेटमा पाउने है त। अनि त्यसै गरी यसमा तपाईँले 6000 mAh ब्याट्री अनि 22.5W को चार्जर पनि पाउनु भएको छ। Redmi 9 Powerको कुराहरू चाहिँ यो फोन चाहिँ तपाईँको कम्प्याक्ट हुन जान्छ 20,000 को प्राइस ब्रेकेटमा, एकदमै राम्रै डिल हुन जान्छ। तपाईँले यो फोनतिर जान सक्नुहुन्छ, स्न्यापड्रेगनको प्रोसेसर चाहिएको छ, राम्रै फोन चाहिएको छ भनेदेखि फुल एचडी प्लस डिस्प्ले चाहिएको छ, सबैको ओभरअल हेर्दाखेरि ठिकठाकै हुन जान्छ। यसको डिटेल भिडियो पनि मेरो च्यानलमा पाउनुहुन्छ, म डिस्क्रिप्सनमा लगाइदिनेछु। त्यसै गरी मेरो लिस्टको नम्बर 2 रहेको छ माइक्रोम्याक्सको In Note 1 है। यसमा तपाईँले दिएको छ 6.6 इन्चको एकदमै ठुलो फुल एचडी प्लस डिस्प्ले, त्यसै गरी 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप पनि पाउनुहुन्छ, अनि पाउनुहुन्छ हिलियो G85 है मिडियाटेकको। यदि तपाईँ गेमिङ गर्नुहुन्छ भने एकदमै राम्रो गेमिङ एक्सपिरियन्स पनि पाउनुहुन्छ यो फोनबाट। त्यसै गरी यसमा पाउनुहुन्छ तपाईँले 5000 mAh को ब्याट्री अनि 18W को फास्ट चार्ज है। यसमा तपाईँले पाउनुहुन्छ एकदमै स्टक एन्ड्रोइड एक्सपिरियन्स है, क्लिन UI, कुनै ब्लुटुथ छैन, कुनै एड छैन। यदि तपाईँ 20,000 भन्दा तलको फोनमा है राम्रो UI होस् अनि तपाईँलाई क्लिन एक्सपिरियन्स होस् अनि राम्रो गेमिङ पनि होस् भन्नुहुन्छ भने यो तपाईँको लागि बेस्ट डिल हुनसक्छ। लिस्टको नम्बर 1 रहेको छ Redmi Note 9। यसको प्राइस चाहिँ पहिला 20,000 भन्दा माथि थियो, अहिले चाहिँ घटेर 20,000 सम्म आएको छ है। यसमा तपाईँले पाउनुहुन्छ 6.53 इन्चको फुल एचडी प्लस डिस्प्ले, 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप, मिडियाटेकको हिलियो G85 प्रोसेसर, 5020 mAh को ब्याट्री अनि तपाईँले 20.5W को फास्ट चार्जर पनि। 20,000 भन्दा तल एकदमै राम्रो फोन पाउनु भएको छ तपाईँले, राम्रो डिजाइन पाउनु भएको छ, क्यामेरा कुरा गर्दा पनि तपाईँले बेस्ट क्यामेरा पाउनुहुन्छ, प्रोसेसर कुरा गर्दा तपाईँले बेस्ट प्रोसेसर पाउनु भएको छ। सबै ओभरअल हेर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ मैले नम्बर 1 राखेको छु। तपाईँहरूलाई के लाग्छ, कुन फोन नम्बर 1 राख्नुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। सबै फोन राम्रो छ है, जहाँसम्म लाग्छ सबै फोन नम्बर 1 हुने जस्तो छ है, कम्पिटिसन एकदमै धेरै छ, म पनि कन्फ्युज भएको थिएँ। ओके साथीहरू, यही थियो बेस्ट फोन अन्डर 20,000 को भिडियो। तपाईँलाई भिडियो कस्तो लाग्यो राम्रो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, अनि यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला, किनकि म तपाईँहरूसँग चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु। ओके, बाई।